अनि यहाँसम्म चाहिँ लोकल रिपोमा मात्रै काम गरेँ मैले अहिलेसम्म। एउटा लोकल रिपोजिटरी बनाएको थियौँ अनि त्यो इनिसियलाइज गरेको थियौँ। अनि त्यसमा जे चाहिँ चेन्जेस आउँछ त्यो चाहिँ हामीले स्टेज गरेर स्टेजिङ एरियामा राखेर अनि कमिट गरेको थियौँ हो। अनि चाहिँ हामीले अहिलेसम्म काम गरेको चाहिँ लोकल रिपोमा मात्रै हो। रिमोट रिपोमा केही पनि काम गरेँ होइन। अनि चाहिँ रिमोट रिपोमा काम गर्नको लागि पहिला सुरु हामीलाई चाहिँ गिटहबमा एकाउन्ट चाहिन्छ है। गिटहब भनेको एउटा कोड होस्टिङको लागि सर्भिस हो कि। सिम्पल भाषामा बुझ्दाखेरि चाहिँ यसले हाम्रो कोडलाई अथवा हाम्रो प्रोजेक्टको फाइल्सहरूलाई होस्टिङ गरिदिन्छ। अनि क्लाउड होस्टिङ जस्तो रिमोट होस्टिङ हुन्छ भन्नाले अनलाइन हुन्छ। अनि त्यसलाई चाहिँ हामीले सेयर गर्न मिल्छ कि लिङ्क्सहरू होइन, त्यहाँबाट सेयर गर्न मिल्छ, जुन चाहिँ अरू कसैले आफ्नो डिभाइसेसमा लोकली डाउनलोड गर्न मिल्छ। भनेको रिमोट हामीले कोड राखिन्छ अनि कसैले त्यहाँबाट लोकल उठाउन पनि सक्छ होइन। मसँग लोकल छ भने मैले त्यहाँ आफ्नो कोडलाई रिमोट पुस पनि गर्न सक्छु कि। अनि धेरैजनाले कोलाबोरेट गर्नु पनि मिल्छ एकैचोटि, त्यो कुराहरू छ। अनि त्यो जानेको हुनु पऱ्यो। त्यसको लागि हामी github.com जानु पऱ्यो। अनि त्यसपछि साइन इनमा जाने, के अरे साइनअपमा जाने है, साइन इनमा होइन, साइनअपमा जाने यता। अनि साइनअप गर्ने टक्क यस्तो खाले इन्टरफेस आउँछ है। स्पेस एडभेन्चर भने चाहिँ यताउता यहाँबाट साइनअप गर्ने। अनि साइनअप गरिसकेपछि चाहिँ एउटा स्क्रिन आउँछ। अनि यस्तो खाले स्क्रिन आउँछ जोस् इन्टरफेस है, यस्तो खाले देखिन्छ। रिपोजिटरीहरू यति धेरै चाहिँ आउँदैन है जोस्, खाली हुन्छ। मैले चाहिँ यही युट्युबको लागि बनाएको रिपोजिटरीहरू यो सबै लगभग। अनि हेऱ्यो भने खासै केही पनि छैन, त्यही भएर खाली खाली लगभग जोस्। यहाँ हामीले रिपोजिटरी बनाउने तरिकाहरू लास्टै सजिलो छ। यहाँ न्यूमा प्रेस गर्ने, जसरी गएको भने न्यूमा जाने टक्क। अनि यहाँ एउटा रिपोजिटरीको नाम दिने। मैले चाहिँ VS कोडमा अघि यो भन्दा अगाडिको भिडियोमा जुन चाहिँ जे बनाइरहेको थिएँ अनि त्यही रिपोजिटरीलाई पुस गर्न खोजेँ। जस्तो मैले चाहिँ टेस्ट रिपोजिटरी बनाइरहेको छु होइन। भनेपछि टेस्ट रिपोजिटरी, टेस्टको नाम दिएँ मैले यसलाई टेस्ट। अनि डिस्क्रिप्सन मलाई अल्छी छु भनेर गर्दिनँ। अनि पब्लिक गर्दा नि हुन्छ, प्राइभेट गर्दा नि हुन्छ। अनि मेरोमा चाहिँ लिमिट आएन अहिलेसम्म जे होस्। एकदम धेरै रेपोहरू प्राइभेट हुन थाल्यो भने चाहिँ अनि पछि लिमिट छ होला। रेडमी हाल्दा नि हुन्छ, नहाल्दा नि हुन्छ है। लेख्न मन लाग्छ भने लेख्दा हुन्छ, सबै लेख्दा हुन्छ। अनि गिट इग्नोरको टेम्प्लेट छ भनेको के को फाइल्स हो, जस्तो नोडको फाइल छ भने चाहिँ मोडल्सहरू इग्नोर गरिदिन्छ। एन्ड्रोइडको फाइल छ भने ग्रेडल इग्नोर गर्छ, ठुल्ठुलो फाइल्सहरू इग्नोर गर्छ। त्यस्तो कुराहरू आफूले भन्न मिल्छ। मन लाग्यो भने लाइसेन्स पनि रोज्दा हुन्छ है। अनि कोड के को लागि युज गर्ने जस्तो। अनि क्रिएट रेपोमा क्लिक गर्ने। अनि यसले हाम्रो लागि एउटा रेपो इनिसियलाइज गरिदिन्छ, जस बनाइदिन्छ कि होइन। अनि यहाँभित्र फाइल्सहरू एड गर्नु पऱ्यो। फाइल्सहरू हामीले आफै म्यानुअली एड गर्दा नि हुन्छ होइन। म के भन्छ टर्मिनलबाट गर्छु भन्न नि पाएँ है। भनेपछि त्यो गर्नको लागि चाहिँ हामीले के गर्नु पऱ्यो, सुरुमा यो कोड कपी गर्नु पऱ्यो। कोड भन्नाले लिङ्क है। यो रेपोको लिङ्क चाहिँ कपी गर्नु पऱ्यो। अनि रेपोको लिङ्क कपी गरेपछि हामीले चाहिँ हाम्रो भइरहेको कता थियो, भइरहेको रिपो त यो हो नि त हाम्रो। पहिला यसमा चाहिँ अनसेप चेन्जेस छैन भनेर चेक गर्छौँ। अनि त्यसपछि यसलाई पुस गर्नु मिल्छ कि। भनेपछि त्यो चेक गर्नको लागि गिट स्ट्याटस गर्ने। अनि कुन चाहिँ ब्रान्च पुस गर्ने हो त्यो चाहिँ हेर्नु पऱ्यो है। मैले चाहिँ मास्टर ब्रान्च पुस गर्न खोजिरहेको छु। भनेपछि मैले गर्नुपर्ने भनेको चाहिँ मैले सिधै के लेख्न मिल्छ, गिट पुस अनि युआरएल मास्टर लेख्नु मिल्छ है। जस्तो गिट पुस अनि त्यसपछि मेरो युआरएल अघि भर्खर चाहिँ जे कपी गरेको थिएँ नि मैले त्यो युआरएल हो। अनि यहाँ गएर पेस्ट गर्नु पऱ्यो। अनि त्यसपछि कुन चाहिँ ब्रान्च त नि मास्टर ब्रान्च हो, यो पुस गर्ने हो। यसरी पुस गर्न मिल्छ एक्सटेन्सनले। अनि त्यसपछि साइन इन गर्नको लागि अथेन्टिकेसन माग्छ है जोस्, एलाउ गर्यो यसरी। अनि त्यसपछि अथराइज गर्यो। अनि अथराइज गर्यो यताउता सब कुराहरू। अनि पासवर्ड माग्छ, पासवर्ड दियो, नबिगारिकन दियो है। मैले धेरै पासवर्ड बिगार्छु। अनि कन्फर्म गर्यो। अनि अलवेज अलाउ भन्यो। अनि त्यसपछि के भनेछ, यु निड टु चुज एन एप्लिकेसन। ओके, चुज एप्लिकेसन त्यही होला। अनि VS कोडको लिङ्क पनि त्यही होला है। अनि ओपन गर्यो। अनि त्यसपछि के हो यो डोन्ट आस्क अगेन भन्यो। अनि त्यसपछि ओपन गर्यो। यति गरेपछि हुन्छ होला। जस अथेन्टिकेसन माग्यो यताउता भयो है। अनि राइटिङ लगइन इन्फर्मेसन टु द फेल, त्यो यताउता भनेछ। के भनिरहेछ भनेर हेरौँ है। सिक्रेट्स वाज नट प्रोभाइडेड भनिरहेछ। के भयो, एन्युमरेटिङ यताउता डेल्टा कम्प्रेसन। अनि त्यसपछि राइटिङ अब्जेक्ट्स अनि मास्टर भनेपछि गयो जस्तो छ है। यहाँ भएको कोड चाहिँ हामीले जे हाले जस्तो छ।
अब हेरौँ युआर बिङ रिडिरेक्टेड त्यो केही परेन अघि खाली थियो अब यहाँभित्र केही आयो कि नै भनेर हेरौँ है हामीले चाहिँ टेस्ट रिपोको भित्र केही कुरा आयो कि नै आयो अघि भर्खर हामीले इन्डेक्स मेन र स्टान्डर्ड सिएसएस त्यहाँबाट पुस गरेको थियौँ नि रिमोटमा के अरे लोकलबाट यो रिमोटमा भर्खर पुस गरेको थियौँ अनि आइभ्यो त्यसको लागि कोड के थियो भन्ने बिर्सिभयो होला गिट पुस अनि त्यसपछि युआरएलको युआरएल है युआरएल भन्नाले जस्तो त्यहाँ दिइरहेको थियो नि अघि त्यो एचडिपिएस वाला त्यो वाला युआरएल हो अनि यस्तो थियो है युआरएल अघिको चाहिँ अनि त्यो युआरएल पछि चाहिँ कुन चाहिँ ब्रान्च पुस गर्ने हो त्यो ब्रान्चको नाम मास्टर गर्दा पनि भयो अथवा अरू कुनै ब्रान्च मन लाग्यो भने चाहिँ अरू कुनै ब्रान्च पुस गर्दा पनि भयो अनि यसपछि अब हामीसँग रिमोटमा चाहिँ यो रिपोजिटरी छ हो अब यो रिपोजिटरीमा हामीले चाहिँ कमान्ड लाइनबाट भनेको त्यो हाम्रो टर्मिनलबाट सिधै केही कुराहरू एड गर्नु पनि मिल्छ है सिधै कसरी गर्ने कमिट कसरी गर्ने भनेर देखाउँछ म चाहिँ कमिट गर्नको लागि हामी चाहिँ जस्तो मेन डट जेएसमा जाऊँ अनि कन्सोल लग टेस्ट यताउता लेखेछ यो हटाइदिउँ है मलाई यो चाहिएन मलाई चाहिँ सपोज यहाँभित्र अरू केही राख्नु मन लाग्यो मलाई चाहिँ एउटा सिम्पल फङ्सन बनाउन मन लाग्यो अनि फङ्सन चाहिँ से हेलो भन्नुहोस् अथवा केही भन्नुहोस् न अनि ग्रिड गरोस् के जेस यसले चाहिँ अनि कन्सोल लग हेलो भन्छ अरे है कन्सोलमा भन्छ नि त माथि देखाउँदैन नि त अनि त्यसपछि यो से हेलो भन्ने फङ्सन मैले कल गर्न खोजेँ यहाँ चाहिँ केही इरर छैन होला अनि सेभ गर्न खोजेँ अनि त्यसपछि गिफ्ट स्ट्याटस भन्ने हेर्न खोजेँ भने चाहिँ मोडिफाइड चेन्जेस छ स्टेज भएन भने देखाउँछ रातोमा है अनि त्यसपछि यो चाहिँ हामीले एड गर्नु पऱ्यो स्टेजिङ एरियामा अनि त्यसपछि कमिट गर्नु पऱ्यो अनि मैले के गरेको भनेर म्यासेज लेख्नु पऱ्यो यहाँ हो मैले के गरेको एउटा एडेड फङ्सन एडेड ग्रिटिङ इन जेएस भनौँ न यति भन्यो भने बुझिन्छ है सजिलै अब यसपछि यो चाहिँ हामीले पुस गर्नु पऱ्यो हो अनि पुस गर्नको लागि अघिको कोड याद छ गिट पुस अनि त्यसपछि हाम्रो युआरएल जे थियो अनि त्यसपछि मास्टर हो तर युआरएल लेखेर हुन्न यहाँ चाहिँ अघिको पेस्टै गर्नुपर्छ कि अनि हरेकचोटि त्यो पेस्ट गर्न नपरोस् भनेर हामीले त्यो युआरएललाई एउटा भेरिएबलको रूपमा सेभ पनि गर्न मिल्छ है भेरिएबल भन्दा नि एलियास भन्छ भन्नलाई चाहिँ जस्तो कि कस्तो गर्न मिल्छ भनेर देखाउँछु म बरु कस्तो गर्न मिल्छ भने चाहिँ हामीले जस्तो अघि गर्दै थियौँ नि जस्तो गिट पुस अनि त्यसपछि युआरएलको ठाउँमा यस्तो लेख्नु पर्थ्यो हरेकचोटि हो अब मैले चाहिँ यो गिट अनि एड रिमोट यसरी गिट एड रिमोट होइन गिट रिमोट एड है उल्टो गरेर चाहिँ गिट रिमोट एड गरेर अनि त्यसपछि यसलाई एउटा एलियस दिन मिल्छ कि एलियस भनेको एउटा बोलाउने नाम जस्तो है जस्तो मैले चाहिँ यो पछाडिको युआरएल छ नि https github.com अनि रिजन बी कोड्स अनि स्ल्यास गिट टेस्ट डट गिट यो वाला वेबसाइटको युआरआईलाई एउटा नाम दिन सक्छु जस्तो मैले हेलो भन्न सक्छु अथवा के भन्न सक्छु धेरै जस्तो चाहिँ ओरिजिन भनिन्छ त्यही भएर मैले ओरिजिन राख्न खोजेँ यो गरेँ भने चाहिँ अब मैले जब त्यो युआरएल लेख्नु पर्ने हुन्छ नि त्यतिखेर युआरएलको सट्टा मैले चाहिँ के गर्न मिल्छ त्यो युआरएलको सट्टा चाहिँ ओरिजिन लेख्न मिल्छ जस्तो मैले जब पुस गर्न खोजिरहेको हुन्छ नि गिट पुस अनि त्यसपछि यहाँ युआरएल लेख्नुपर्छ नि त्यो फुल युआरएलको सट्टा मैले यहाँ ओरिजिन लेख्न सक्छु कि यसरी हामीले सिधै पुस गर्न मिल्छ त्यही देखाउन खोजिरहेको छु है अनि त्यही भिएस कोडमा गएर मिल्छ कि नआयो भनेर गरौँ हेरौँ है त्यस्तो गर्न मिल्छ कि नआयो भनेर पहिला सुरु त्यसको लागि गिट रिमोट अनि एड अनि हाम्रो युआरएल जे थियो त्यो युआरएल चाहियो भनेपछि यहाँ पेस्ट गरौँ युआरएल हाम्रो छ ठिक छ है अनि त्यसपछि हामीले चाहिँ के गर्नु पर्यो मैले एलिस दिन बिर्सेछु है गिट रिमोट एड अनि त्यसपछि ओरिजिन यति गरे नि हुन्छ अनि मैले के गरिरहेको छु मैले त्यसलाई एउटा एलिस दिइरहेको छु हो हेरेँ अनि गिट रिमोट एड अनि ओरिजिन यो भनेको चाहिँ मैले एउटा एलियस दिइरहेको छु यो युआरएललाई चाहिँ ओरिजिन भनेर बोलाउँदाखेरि चाहिँ त्यसले काम गर्छ अरे है त्यति हो अनि अरू के भइरहेछ मास्टर भन्नु पर्दैन है एम हालेछु एम भन्नु पर्दैन है यति हो अनि गिट रिमोट एड ओरिजिन यो गर्दाखेरि चाहिँ ओरिजिन चाहिँ एउटा एलियस भयो भनेको बोलाउने नाम भयो त्यो युआरएलको लागि अब त्यसमा मैले त्यो युआरएलमा मैले हाम्रो के भन्छ हाम्रो मास्टर ब्रान्चमा भइरहेको कोडलाई पुस गर्नु पर्यो भने चाहिँ पहिलो सुरु यसमा केही छ कि नै भनेर हेर्नुपर्छ है केही अनसेप चेन्जेसहरू छ कि नै त्यही चेक गरौँ है माथि सेभ गरौँ अनि त्यसपछि अनसेप चेन्जेसहरू छ कि नै भनेर चेक गरौँ
केही छैन अनसेप चेन्जेसहरू भनेपछि अब यो से हेलो भएको वाला फङ्सन छ नि जाभास्क्रिप्ट हामीले फेरेछौँ अलिकति होइन। अब यसलाई चाहिँ पुस गरौँ। कसरी पुस गर्ने भने गिट पुस लेख्न मिल्छ अनि सिधै ओरिजिन लेख्न मिल्छ अनि मास्टर लेख्न मिल्छ। यो गऱ्यो भने सिधै त्यो युआरएलमा पुस हुन्छ। किन त्यो युआरएलमा भन्यो भने चाहिँ ओरिजिन भनेको त्यो युआरएलको लागि एलियस दिएको हो नि त हामीले माथि गिट रिमोट एड ओरिजिन गरेर कि त्यही कुरा है। अनि अब मैले इन्टर हाने नि गिट पुस ओरिजिन मास्टर इन्टर हाने भने चाहिँ यो पुस हुन्छ, पुस भइगयो। अनि यो हामीले हेर्न नि मिल्छ। मैले चाहिँ अहिले हेर्नको लागि सजिलो होस् भनेर यहाँ एउटा फाइल बनाएँ होइन, टेस्ट डट टिएक्सटी त्यस्तै कि एउटा फाइल बनाएँ। अनि यहाँभित्र दिस इज ए फाइल भने चेक गर्नको लागि सजिलो हुन्छ भनेर है। अनि यहाँ हेऱ्यो भने चाहिँ एउटा मोडिफाइड भएको देखाउँछ। अनि त्यसपछि यसलाई एड गरौँ, एड स्पेस डट अनि त्यसपछि कमिट गरौँ अनि के लेखौँ है, एडिट टेक्स्ट फाइल त्यस्तै कि। अनि यसपछि मलाई चाहिँ पुस गर्न मन लाग्यो यसरी मैले पुस गरेँ हो। अब यो हेऱ्यो भने यता गएर हेऱ्यो भने चाहिँ हाम्रो रिपोमा हेऱ्यो भने त्यो रिपोमा आउनु पर्यो हो, टेस्ट डट टिएक्सटी आइभयो नि त। अनि यसरी हामीले गर्नु हाल्न मिल्दो रहेछ है त्यसको भित्र चाहिँ। अनि यहाँ दिस इज अ फाइल लेखेछ नि रमा देखाइरहेछ है सायद। अनि त्यही कुरा हो, हामीले चाहिँ जे होस् रेपोलाई लोकल रेपोलाई चाहिँ रिमोटमा अपलोड गऱ्यौँ यसरी, हाम्रो कोड जे थियो त्यो चाहिँ अपलोड गऱ्यौँ। अनि अरू कुरा के छ भने नि यहाँ हेऱ्यो भने के देखिन्छ, यहाँ हामीले ब्रान्चहरू हेर्न मिल्छ, हाम्रो जे ब्रान्चहरू छ त्यो ब्रान्चहरू हेर्न मिल्छ। यहाँ मास्टर देखाइरहेछ। अनि त्यस्तै यहाँ चाहिँ हाम्रो टोटल कमिट्सहरू पनि देखाउँछ है, हाम्रो 11वटा कमिट छ अरे। अनि हाम्रो लोकल रिपोमा जे कमिट्सहरू थियो नि एडेड एचटिएमएल स्केलेटन p1 लिङ्कअप्स राइट सम जेएस स्क्रिप्ट मर्ज ब्रान्च यताउता अनि एडेड स्टफ अहिले लास्टको अघि भर्खरको एड टेक्स्ट फाइल, यो सब कमिट्सहरू त्यहाँ हेर्न मिल्छ है। अनि यहाँ नाम पनि दिइरहेको हुन्छ, अहिलेको मास्टरको त्यो कोड कति छ के छ भनेर त्यो देखाइरहेको हुन्छ। ट्याक्सहरू छ भने ट्याग पनि देखाइरहेको हुन्छ। अनि अर्को कुरा चाहिँ जस्तो हामीसँग कहिलेकाहीँ रेपो नहुन पनि सक्छ है। जस्तो सपोज हामीसँग रेपो भएन भने हामीले आफैले बनाउन नि मिल्छ, त्यो यही इन्टरफेस छ त्यो सिधै गएर गराउँदा हुन्छ। अनि अर्को कुरा चाहिँ जस्तो हामीलाई यो रेपो चाहिँ क्लोन गर्न मन लाग्यो अरे भनेपछि यो रेपो कतै लगेर हामीलाई डाउनलोड गर्न मन लाग्यो भने कसरी गर्न मिल्छ मैले चाहिँ कमान्ड लाइनमा देखाउनु हुन्छ अहिलेको लागि है। अनि त्यसको लागि म चाहिँ कहाँ भित्र भनेर खोज्छु अहिलेलाई। अनि त्यसपछि म डकुमेन्ट्सको भित्र रहेछु है। अनि त्यसपछि म एउटा डिरेक्टरी बनाउँछु, टेस्ट फोल्डर भनौँ न होइन अहिलेको लागि सजिलो। अनि त्यसपछि म टेस्ट फोल्डरको भित्र जान्छु। अनि टेस्ट फोल्डरको भित्र है, टेस्ट फोल्डरको भित्र म चाहिँ गिट क्लोन भन्छु, गिट क्लोन। अनि त्यसपछि मेरो युआरएल जे छ नि यहाँबाट म तान्छु कि यहाँ तल कोडको मुनि हेऱ्यो भने सिधै डाउनलोड जिप गर्न नि मिल्छ एउटा चाहिँ। अनि अर्को चाहिँ यहाँबाट युआरएल तान्न नि मिल्छ कि, यो कपी गर्यो। अनि यो कपी गरेको युआरएल लगेर मैले टर्मिनलमा पेस्ट गर्न मिल्छ। यहाँ सिधै पेस्ट गरेँ भने के देखाउँछ भनेर हेरौँ है। पेस्ट गऱ्यो भने एउटा स्पेस आएन भनेपछि स्पेस थपौँ यहाँ। अनि कहाँ हो त नि हामीले यो क्लोन गर्ने भनेको स्पेस डट हान्यो भने यो यसको भित्र लगेर क्लोन गरिदिन्छ है। ठिक भयो कि नै भनेर हेरौँ। अब चाहिँ हामी टेस्ट फोल्डरको भित्र छौँ, डकुमेन्ट्सको भित्र हो भनेपछि हामी डकुमेन्ट्समा जानु पऱ्यो पहिला सुरु, डकुमेन्ट्सको भित्र जानु पऱ्यो। अनि त्यसपछि टेस्ट फोल्डरको भित्र जानु पऱ्यो। अनि यहाँभित्र यसरी क्लोन गर्दैछ है। अब यो फोल्डरलाई अनि त्यसपछि खोल्न नै मिल्यो, भिएस कोडले खोल्न मन लाग्यो भने चाहिँ कोड स्पेस डट गऱ्यो भने अब यो फोल्डरलाई भिएस कोडले खोलिदिन्छ। अनि यहाँ के थियो भनेर हेर्न मिल्छ है। हामीसँग अगाडि डट गिटवाला फोल्डर छ, यसमा सल्लाह हिडन भएर नदेखाइरहेको। अनि हाम्रो रिमोट रिपोजिटरीमा हामीले जे हालेको थियो नि त्यो सबै कुरा यहाँ छ, यति कुरा हो। अनि यसलाई चाहिँ सपोज पुस गर्नु पऱ्यो है, कतै पुस गर्नु पऱ्यो भने चाहिँ जस्तो यो मास्टरको ब्रान्च छ नि त, यो मास्टरको ब्रान्चमा मैले केही चेन्ज गरेँ अरे सपोज मैले यसपछि अझै एउटा प्याराग्राफ राखेँ। अनि त्यसपछि सम चेन्ज भने यहाँ चाहिँ सेभ गरेँ। अनि यसपछि यसलाई चाहिँ एड भनेको स्टेजिङ एरियामा राखेँ। अनि त्यसपछि केही कमिट गरेँ, खालि ब्ल्याङ्क कमिट गर्दा नि हुन्छ है, ब्ल्याङ्क गर्ने। अनि त्यसपछि मलाई यो पुस गर्न मन लाग्यो भने सिधै गिट पुस अनि ओरिजिन मास्टर यसरी नै गर्न मिल्छ होला है। अनि यहाँ चाहिँ यो चाहिँ अर्को वाला प्रोजेक्ट भयो नि त्यही भएर मागिरहेछ है, मैले चाहिँ यसलाई क्यान्सल गरेँ। अनि यो हामीले युजर नेम यताउता दियो भने चाहिँ यो सिधै पुस हुन्छ है। किन होला यो ओरिजिन दिँदाखेरि सिधै हुने यसमा चाहिँ अघि चाहिँ हामीले ओरिजिनलाई स्पेसिफाई नै गर्नु पऱ्यो थियो। किनभने चाहिँ यो हामीले क्लोन गरेको हो नि त यो रिपो, त्यही भएर यसले ओरिजिन भेट्टाइ भयो कि त्यही कुरा हो, सजिलो हो।
तर आफैले लोकल रिपोबाट पुस गर्दै हो अनि रिमोटमा पुस गर्दै हो भने चाहिँ एकचोटि पुस गर्दा उताबाट क्लोन गरेको होइन। यसरी क्लोन गऱ्यो भने चाहिँ हाम्रो ओरिजिन आफै एलियस भएर आइदिन्छ, त्यो युआरएल आफै आएको हुन्छ है। क्लोन गरे छैन आफूले लोकलबाट रिमोटमा पुस गर्दै हो पहिलोचोटि भने, अथवा त्यहाँ आफैले बनाएको छैन भने चाहिँ हामीले आफैले एलियस सेट गर्नुपर्ने हुन्छ, त्यति कुरा हो।